धार्मिकताको बाटोमा हिँड्नुपर्ने हामीले गरेका कामहरू सबै कुराहरू नि परमेश्वरलाई मनपर्ने कामहरू एकदमै अधर्मको काम हामीले गर्नु भएन। हामी चाहिँ धार्मिकताको काम गर्नुपर्ने, धर्मको बाटोमा हिँड्नुपर्ने। अनि एउटा कुरो के भनेदेखि हामी प्रभु येशू ख्रीष्टको रगतले किनिएका, उद्धार पाएका परमेश्वरको बालबालिकाहरू जुनहरू पवित्र आत्मा हुनुहुन्छ, हामीले पवित्र आत्मा पाएका छौँ। हामीलाई त पवित्र आत्मा आफैले नै हामीलाई त डोर्याउनुहुन्छ। परमेश्वरको वचनमा के लेखेको छ? रोमी 8 अध्यायमा लेखेको छ 14 पदमा, जतिजनालाई परमेश्वरको आत्माले डोर्याएको हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। हामीहरू चाहिँ परमेश्वरको छोराहरू हौँ। छोराहरू भने चाहिँ हामी आफ्नै खुट्टाले हिँड्न सक्छौँ, छोराहरू हौँ। अलिक बढेका सानो काखे बालक त ऊ त हिँड्न नै छ, बामे पनि सक्दैन, उसलाई त काखमा बोक्नुपर्छ। उसलाई त अगुवाई गर्ने कुरै आउँदैन, डोर्याउने कुरै आउँदैन। कसरी सानो बालकलाई, काखे बालकलाई कसरी डोर्याउने? ऊ त आफ्नो खुट्टामा उभिन त सक्दैन। तर खालि डोर्याउने चाहिँ तिनीहरूलाई हो जुनहरू चाहिँ आफ्नो खुट्टाले हिँड्न सक्छन्। जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। यसको हामी चाहिँ काखे बालकहरू होइनौँ। हामी त बामे सानो केटाकेटीहरू पनि होइनौँ। हामी त आफ्नै गोडामा हिँड्न लागिरहेको छौँ। मनाइ गर्छ चाहिँ हामी चाहिँ अब आफ्नै खुट्टामा उभिन लागेको छौँ। अनि हामीहरूलाई चाहिँ परमेश्वरको आत्माले डोर्याउनुहुन्छ। अनि मलाई एकदमै खुसी लागेको छ कसरी दाउदले 23 वचनसम्म भन्दैछ नि, वचन 23मा उहाँले मलाई धार्मिकताको मार्गमा आफ्नो नाउँको खातिर डोर्याउनुहुन्छ। आफ्नो नाउँको खातिर उहाँले मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। परमेश्वरले डोर्याउनुहुन्छ आफ्नो नाउँको खातिर। किनकि तपाईँ र मलाई चाहिँ परमेश्वरले आफ्नो नाउँ दिनुभएको छ। हामी त परमेश्वरको नाउँ पाएका मानिसहरू हौँ। परमेश्वरले आफ्नो नाउँ हामीमा राख्नु भएको छ। अनि यसै कारण हामीले कि त परमेश्वरको नाउँलाई उच्च पार्छौँ, राम्रो जीवन जिएर, धार्मिकताको बाटोमा हिँडेर, असल काम गरेर, हामी चालचलन स्वभाव आत्माले डोर्याए अनुसार हामी हिँडेर हामी परमेश्वरको नाउँलाई उच्च पार्छौँ। नभएदेखि यदि हामी आज क्रिस्चियन भएर पनि घिनलाग्दा कामहरू गऱ्यौँ, अशुद्ध अपवित्र कामहरू गऱ्यौँ, नगर्नुपर्ने पापहरू अधर्महरूमा हामी लाग्यौँ भनेदेखि त हामी त परमेश्वरको नाउँलाई अपमानित तुल्याउँछौँ नि। तर यसै कारण परमेश्वर हामीलाई धार्मिकताको बाटोमा आफ्नो नाउँको खातिर हामीलाई डोर्याउनुहुन्छ। हामीले पवित्र आत्मामाथि भरोसा राख्नुपर्ने कुरो पनि त्यही हो प्रियहरू। यदि तपाईँ अनि म पवित्र आत्मामाथि भरोसा राखेनौँ भनेदेखि आफ्नै कोसिसमा, आफ्नै बलमा, आफ्नै ज्ञान बुद्धिमा हामी भर पर्न लाग्यौँ भनेदेखि संसारकै मानिसहरू जस्तो हामी हुनेछौँ। आफ्नो मनमा नि खुसी गर्छ, पापमा, अधर्ममा, गन्दगीमा, मैलामा। अनि धेरै क्रिस्चियनहरू छन् जुनहरूलाई देखेर आज मानिसहरूले परमेश्वर अपमान गरिरहेको क्रिस्चियन भएर पनि यस्तो। कारण हामीको चालचलन कतिको ठिक भएन। हामी धार्मिकताको बाटोमा हिँडिराखेको छैनौँ, प्रभुको महिमा हुन सकिराखेको छैन। यस कारण त निकाले भनेको कुरो पनि त्यही हो। हामी चाहिँ एकदम ठिकसँग हामी धार्मिकताको बाटोमा हिँडेर असल काम हामीले गर्नुपर्छ। ठिक काम, न्यायोचित काम हामीले गर्नुपर्छ। त्यस सूचीमा हामीले जिउनु पर्यो। यो परमेश्वर चाहनुहुन्छ। तपाईँ अनि म एक बाटोमा चाहनुहुन्छ है, किनकि हामी त उहाँका छोराछोरी हौँ। अच्छा, यो चाहिँ एउटा कुरो। अर्को कुरो चाहिँ यहाँ लेखेको छ, उहाँले 5 पदमा धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्र हुनेहरू धन्य किनकि तिनीहरू पृथ्वीको अधिकार पाउनेछन्। यो कुरो त भजन 37मा पनि यही कुरो लेखेको रहेछ जो प्रभुले यहाँ भन्नुभएको कुरो। अनि भजन 37मा पनि यस प्रकारले हामी पढ्छौँ। भजन 37मा लेखेको छ कि
त्यहाँ भनेको कुरो पनि यही नै हो। त्यहाँ लेखिएको छ नम्र 11 पदमा लेखिएको छ, तर नम्रहरूले देश अधिकार गर्नेछन् भनेर लेखेको रहेछ। जुनहरू चाहिँ नम्र छन् तिनीहरू चाहिँ देश अधिकार गर्नेछन्। अनि यहाँ लेखेको छ धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अब नम्र हुनु भनेको चाहिँ कस्तो भनेदेखि आफूलाई परमेश्वरको अघि आफ्नो झुक्नु, एक प्रकारले झुकेर हिँड्नु, अभिमानी ठाडो मन्त्र लगाएर घमण्ड गरेर हिँड्ने होइन। हामी क्रिस्चियनहरूमा त्यो नम्रता हुनुपर्छ। नम्र हुनु भनेको चाहिँ नरम हुनु भनेको पनि होइन, एक प्रकारले कमजोर हुनु भनेको पनि होइन। मिकनेस भनेको चाहिँ कसैले भन्छ नि मिकनेस इज नट विकनेस। यो हामी चाहिँ त्यस्तो नम्र छौँ भनेको अर्थ चाहिँ हामी चाहिँ नरम छौँ, हामी कमजोर छौँ, दुर्बल छ, केही गर्न नसक्छौँ होइन। हामीसित छ, बल छ, शक्ति छ, सामर्थ्य छ, पवित्र आत्माको शक्ति हामीसित छ, तर हामी मन परी त्यो शक्तिलाई प्रयोग गर्दैनौँ। हामी अनुशासनमा रहन्छौँ। त्यो शक्तिलाई शक्ति हामीसित भए तापनि हामी जताभावी जे जस्तो मनपर्छ त्यस्तै हामी गर्दैनौँ। हामी अनुशासित भएर रहन्छौँ। नम्र हुनु भनेको झुक्नु भनेको चाहिँ त्यही रहेछ। अनि बाइबलमा चाहिँ धेरै प्रभु आफै नै त भन्नुभयो। प्रभुले के भन्नुभयो भनेदेखि प्रभु भन्नुभयो हे सबै थाकेका बोझ तपाईँका मानिसहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा तिमी आफैले बोक अनि मसँग सिक, किनकि म नम्र र विनयी हृदयको छु, अनि तिमीहरूले आफ्नो प्राणमा विश्राम पाउनेछौ। मेरो जुवा सजिलो अनि मेरो भारी हल्का छ, प्रभुले भन्नुभयो नि मत्ती 11 अनि यो कुरो हामीले याद गर्नुपर्ने छ। प्रभु आफू पनि म नम्र र विनयी हृदयको छु, यस कारण मसँग सिक। मसँग नम्र चाहिँ कसरी हुनुपर्छ त्यो मसँग सिक। अनि त्यो मान्छे जो कि दिन रात प्रभुसित बस्छ, प्रभुसँग रहन्छ, प्रभुसँग सिक्छ, त्यो मान्छे चाहिँ नम्र हुनु चाहिँ कसरी उसले जान्दछ। उनमा पुष्प पनि अभिमान घमण्ड हुँदैन। हो धेरै कुरो उसले पाएको छ, यस्ता यस्ता कुराहरू रुपियाँ पैसा धन सम्पत्तिले किन्न नसकिने कुराहरू, आत्माको मुक्ति, पाप क्षमाको शान्ति, परमेश्वरको सन्तान हुने अधिकार, स्वर्ग जाने निश्चयता, यस्ता खालका कुराहरू ठुला ठुला आशिष पाएको छ जो कि रुपियाँ पैसाले किन्न सकिँदैन। हामी त संसारका मानिसहरू जति छ तिनीहरू सबैभन्दा धनी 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 मानिस त हामीहरू हौँ, किनकि हामीसित त्यस्ता आशिषहरू छन् जो रुपियाँ पैसाले किन्न सकिँदैनन्। र पनि हामी कुनै प्रकारले घमण्ड गर्ने होइन कि यी सबै हुँदै पनि हामी परमेश्वरलाई महिमा दिन्छौँ। धन्यवाद परमेश्वर, यी सबै तपाईँले मलाई दिनुभएको हो, किनकि म तपाईँको सन्तान हो, म तपाईँको छोरो हो, म तपाईँको छोरी। अनि सन्तान भएको हुनाले म हकवाला हुँ, म परमेश्वरको हकवाला हुँ, म ख्रिस्टसँग साझे हकवाला हुँ। यदि उहाँसँग दुःख भोग्छु भनेदेखि उहाँसँग म बहिनीले पनि हुनेछु। अघि रोमी 8 कुरो नि। अनि यो कुरो हामीले याद गर्नु भने हामी चाहिँ घमण्डी चाहिँ हुनु भएन, किनकि बाइबलमा के भनेर पनि लेखेको छ भनेदेखि याकुबको 5 अध्यायमा यसरी लेखेको छ। याकुब 5 अध्याय अनि 10 पदमा लेखेको छ, प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ, उहाँले तिमीहरूलाई उच्च पार्नुहुन्छ। प्रभुको सामने है आफूलाई विनम्र तुल्याऊ आफूलाई। किनकि 6 पदमा चाहिँ लेखेको छ याकुब 4को 6मा लेखेको छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अभिमानीहरूको चाहिँ विरोध गर्नुहुन्छ परमेश्वरले, घमण्डीहरूलाई रुचाउनुहुन्न परमेश्वरले, तर नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ। पत्रुसले 5 अध्यायमा के लेखेको छ? पत्रुस पहिलो पत्रको 5 अध्यायमा यसरी लेखेको छ। पत्रुसले 5 पदमा पढ्छु, त्यसै गरी हे जवान हो
बुढाहरूको हजुरमा बस, तिमीहरू सबै एउटाले अर्कोसित नम्रताको व्यवहार गर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरका बलवान बाहुली मानि तिमीहरूले आफैलाई नम्र तुल्याऊ र उहाँले सबैमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। परमेश्वरले हामीबाट चाहने अर्को कुरो चाहिँ नम्रता, नम्रता, दीनता। घमण्डी अभिमानी भएर फुटानी देखाएर हिँड्ने त्यो परमेश्वर मन पर्दैन। त्यो परमेश्वर हामीबाट के चाहनुहुन्छ? नम्रता चाहनुहुन्छ, जहिले पनि झुकिरहेको। त्यहाँ म त त्यही भन्छु नि, प्रभुले के भन्नुभयो भनेदेखि मेरो जुवा तिमी आफैले बोक अनि मसँग सिक, म नम्र बिनै। जुवा बोक्ने काम झुक्ने काम हो। जुवा चाहिँ तिमी आफैले बोक, कसरी बोक? तिमी झुक्नु पर्यो नि। अनि त्यहाँदेखि कसरी तिमीमा जुवा राखिदिन्छ। ठाडो मुन्टो लगाएको मान्छेले जुवा बोक्न सक्दैन नि, होइन? यस्तो मान्छे उसले कसरी जुवा बोक्न सक्छ त? किनकि उसको जुवा हरिँदैन नै, झुक्नु पर्यो नि। अनि झुक्नु भनेको नम्र हुनु भनेको। यसो प्रभु तपाईँले मबाट त्यो नम्रता चाहनुहुन्छ। हो, प्रभुले हामीलाई कति सफलता दिन्छ, कति ठाउँमा हामी एकदमै सफल हुन्छौँ, धेरै राम्रो कामहरू गर्छौँ, प्रभुको अनुग्रहले यो सबै गर्न सक्छौँ। त्यो हुँदै पनि हामीले महिमा चाहिँ प्रभुले दिनुपर्छ। हामी चाहिँ नम्र हुनुपर्छ, कहिले पनि घमण्डी हुनुहुन्न, अभिमानी हुनुहुन्न। यो चाहिँ दोस्रोको नम्रता। अब तेस्रो कुरो हेर्नुहोस् है, तेस्रो कुरोमा चाहिँ अलिकति बुझ्न अलिक अप्ठ्यारो छ। 7 पदमा प्रभु के भन्नुहुन्छ भने धन्य दयावन्त हुनेहरू तिनीहरूले दया पाउनेछन्। यो दया भन्ने कुरा लेखेको छ नि। अनि खासमा चाहिँ अङ्ग्रेजी बाइबलमा चाहिँ मर्सी भनेर लेखेको छ। अनि कस्तो भने चाहिँ त्यो चाहिँ कृपा हो, कृपा, करुणा त्यो चाहिँ। अनि यसका चाहिँ कस्तो प्रभुको भनाइ चाहिँ के रहेछ भनेदेखि चाहिँ तिमीहरू हृदयमा कृपा हुनुपर्छ, माया हुनुपर्छ, दया हुनुपर्छ, करुणा हुनुपर्छ, यो कुरो नि। अनि यो चाहिँ हामीले एकदम राम्ररी बुझ्नु पर्ने। हामीले टिठाउनु पर्यो अरूलाई। प्रभु आफैले नै भन्नुभयो नि कति ठाउँमा। एक ठाउँमा प्रभुले के भन्नुभयो भनेदेखि म बलिदान होइन तर म दया चाहन्छु। बलिदान चाहिँदैन, त्यो पशुहरू मारेको के गरेको के चलाएको त्यो मलाई चाहिँदैन। तिमीहरूको काम, तिमीले गरेको थुप्रै प्रकारको सेवाहरू त्यो मलाई चाहिँदैन। योभन्दा पनि हजुर चाहिँ मलाई चाहिँ कृपा चाहन्छु, म दया चाहन्छु, म करुणा चाहन्छु, यो कुरो नि। अनि परमेश्वर यो भन्नुहुन्छ हामीहरूलाई, उहाँ चाहिँ परमेश्वर चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ, दया भनेर। अनि परमेश्वर के भन्नुहुन्छ, तिमीहरू दयालु हुनु पर्यो, तिमीले करुणा देखाउनु पर्यो, तिमीले कृपा देखाउनु पर्यो, दयालु मायालु हुनु पर्यो तिमीहरू। अब एउटा कुरा, यो कोरोनाको कुरा आयो नि। कोरोना भन्ने चाहिँ शब्दको लाटिन भाषामा चाहिँ मुकुट रहेछ, सिरपेज। लाटिन भाषामा चाहिँ कोरोना भनेको चाहिँ त्यहाँबाट आएको अरे। अनि कोरोनाको चाहिँ कोरोना भाइरसको कुरा हामी सुनिरहेको छ। थुप्रै त्यसले उत्पात मचाइसक्यो कि धेरै मानिसहरू मरिसके, धेरै मानिसहरू दुःख पाइसकेका छन्। चाहिँ कतिको खानालाई भोजन छैन, अनिकाल छ, रोग बिमार छ, सताइएका छन्, सबैजना एकदमै अशान्तिमा छन्। के गर्ने के नगर्ने चाहिँ सबै खत्तम भएर गयो। अझै यो बढ्दै जाँदैछ कोरोना, अनि यो बढ्दै जाँदैछ। अनि मान्छे डराइराखेको छन्, अब के हुन्छ होला यस्तो, कहिलेसम्म हुन्छ होला यो। हुन त धेरै उनीहरूले औषधि निकाल्ने कोसिस गरिराखेका छन्, परिश्रम हुँदैछ नि। हामी राम्रो खबरहरू पनि सुनिराखेका छौँ, अमेरिकामा पनि अनि उता इङ्ल्यान्डतिर पनि यसको खास औषधि पाएको छ अरे भनेको कुराहरू सुन्दैछौँ। तर पनि यसले गर्नु नगर्नु गइसक्यो। आज सम्झनुहोस् न कस्तो अवस्थामा यो संसार थियो कि
हताभुङ्ग भएर गयो। आज मानिसहरू केही कुरोमा पनि सन्तुष्टि छैन, सब अशान्ति छ, बेचैनी छ। अझ पनि मान्छेहरू मरिरहेका छन्, अझै मान्छेहरू शोकमा परिरहेका छन्। रुपियाँ पैसा छैन, गरिबीपना छ, खानु छैन, लाउनु छैन, मान्छेहरूलाई धेरै अशान्ति बेचैनी छ। यस्तो खालको डरलाग्दो कुरो, यस्तो खालको अवस्था छ कि अनि के भन्दाखेरि चाहिँ कोरोनाले राज्य गरिराखेको छ सबै ठाउँमा। कोरोनाले मृत्यु ल्यायो, अशान्ति ल्यायो, बेचैनी ल्यायो। अनि यस्तो समयमा हामी जिराखेको छौँ। तर हामी प्रभुको वचन पढ्छौँ। हाम्रो प्रभु परमेश्वर चाहिँ उहाँसित चाहिँ करुणा छ। परम प्रभुलाई धन्यवाद चढाऊ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। कति राम्रो कुरो नि, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। कोरोना चाहिँ एक दिन निदान छ, सायद समय लाग्छ होला, केही महिना लाग्छ होला, केही वर्ष पनि लाग्दा थाहा छैन। तर यो एक दिन जान्छ नै, यो रहिरहँदैन। र हाम्रो परमप्रभु परमेश्वरको चाहिँ करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ, कहिले पनि टुटिँदैन यो। अनि म सोचिरहेको थिएँ, त्यो हामी त्यो विलापको गीत 3 अध्यायमा पढ्छौँ, लेखेको छ परमेश्वरको अटल प्रेम कहिले पनि टल्दैन, उहाँका करुणाहरूको अन्त्य कहिले पनि हुँदैन, त्यो हर बिहान नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। विलापको गीत 3 अध्यायमा लेखेको छ, त्यहाँनिर छ उहाँको अटल प्रेम, परमेश्वरको अटल प्रेम कहिले पनि टल्दैन। उहाँको अटल प्रेम, त्यो अटल प्रेम जो कहिले पनि हल्लिँदैन। अङ्ग्रेजीमा स्टेट फास्ट लभ भन्दो रहेछ। स्टेट फास्ट भनेको चाहिँ एकदम पक्का गरेर खडा भएर रहने त्यो बेला हो कि त्यो कहिले पनि हल्लिँदैन। अनि उहाँका करुणाहरूको अन्त्य कहिल्यै पनि हुँदैन। कोरोना एक दिन खत्तम भएर जान्छ, करुणा सधैँसम्म रहिरहन्छ। कता कता म त्यो सम्झिँदा के सम्झेको भने कोरोनाको प्रकोपमाथि करुणाको प्रताप अझ ठुलो छ। कोरोनाको प्रकोप कस्तो उत्पात मचायो, कस्तो दुःख पाइरहेछ मान्छे, तर पनि कोरोनाको प्रकोपभन्दा करुणाको प्रताप अझ महान छ। हाम्रो करुणा रहिरहन्छ, कहिले पनि टुटिँदैन। अनि एउटा अर्को कुरो चाहिँ के भनेदेखि यसैमा नै म त सोचिरहेको थिएँ त्यो करुणाको विषयमा नि, परमेश्वरको करुणा। अनि त्यहाँ लेखेको छ त्यो हर बिहान नयाँ हुन्छ। अनि एक समय थियो जो मैले हाम्रो यो कुरो बुझेको थिइनँ। अनि म चाहिँ के भन्थेँ भनेदेखि उहाँको करुणा सधैँ हर बिहान नयाँ हुन्छ, म चाहिँ ताजा हुन्छ सम्झेको थिएँ। उहाँको करुणा ताजा हुन्छ। त्योबाट मैले विचार आएँ, ओहो ताजा भन्छ, बासी कुरो पो त्यसलाई के गरेर ताजा बनाइन्छ है। तर परमेश्वरले त करुणा जो छ कि त्यो करुणालाई फेरि हिजोको करुणा फेरि परमेश्वर भन्नुहुन्न म त्यसलाई ताजा बनाएर आज पनि चलाऊ है, त्यही होइन। हिजोको करुणा हिजोको लागि त्यो चलाएन गयो, त्यो जाओस्, त्यो गयो। त्यो तिमीलाई नयाँ करुणा, उहाँको करुणा हर बिहान नयाँ हुन्छ। इजरायलीहरूले 40 वर्षसम्म मन्ना खाए। कसरी आयो? दिनै आयो। हिजोको मन्ना आज खानु परेन, हिजोको मन्ना बाँची भयो, त्यो खानु परेन। किनकि आजको करुणा आज बिहान आयो है, आजको मन्ना आज बिहान आयो। अनि यो त एक दिन पनि होइन, 40 वर्षसम्म पो। अचम्म भने 40 वर्षसम्म। त्यो विश्रामको दिनको अगाडि त 2 दिनको एकैचोटि आउँथ्यो अरे त्यति बेलामा चाहिँ। अनि विश्रामको दिनमा त पाउँदैन थियो मन्ना, यसको कारण 2 दिन। अनि हप्ता परमेश्वर कसरी याद भएको कि 6औँ दिनमा चाहिँ यिनीहरूलाई दुई भाग चाहिन्छ,
विश्रामवादको लागि पनि चाहिन्छ भने, तर परमेश्वरको विश्वस्तता, उहाँको तपाईँको विश्वस्तता महान छ। परमेश्वरले एक दिनपछि छुटाउनु भएन। 40 वर्षसम्म 30 लाख इजरायलीहरूलाई परमेश्वरले 3 दिनै ताजा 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 मात्रै होइन, नयाँ भन्छु म त, ताजा नयाँ। अघि म ताजा ताजा भन्थेँ, अझै बानी लागेको रहेछ कि ताजा होइन, नयाँ करुणा परमेश्वरले दिनुभयो। परमेश्वरको त्यति धेरै करुणा, यति थुप्रो, हाम्रो परमेश्वर करुणा सागर भन्छ नि, यति थुप्रो करुणा छ अरे कि उहाँसँग। अनि उहाँ त्यहाँ हिजोको त्यो छोडिदेऊ, त्यो आज यो नयाँ हो, हिजोको होइन, हिजोको छोडिदेऊ। परमेश्वरले त्यो करुणा चाहिँ तपाईँ र मलाई दिनुभएको छ। अनि हाम्रो काम चाहिँ के हो? धन्य दयामन्त हुनेहरू, किनभने यिनीहरू दया पुग्नेछ। हामीले दिने हो। किन? जति हामी दिन्छौँ फेरि नयाँ हामीले पाउँछौँ, जति हामी दिन्छौँ फेरि नयाँ पाउँछौँ हामीले। अनि परमेश्वर चाहनुहुन्छ हामीले पनि अरूहरूलाई परमेश्वरको करुणा हामी जो परमेश्वर हामीलाई दिनदिनै दिनुहुन्छ। आफूलाई पुग्दो मात्र होइन, अरूसँग बाँडचुँड गर्नको लागि परमेश्वर दिनुहुन्छ। अनि परमेश्वर के भन्नुहुन्छ भनेदेखि हामी क्रिस्चियनहरू चाहिँ यस्तो मानिस हुनुपर्ने जसले चाहिँ जहिले पनि प्रभुको प्यार, प्रेम, वास्ता अरूहरू दुःख पाइराखेकोहरूलाई अरूहरूलाई हामीले दिइरहन पर्ने हो। यसको परमेश्वर हामीबाट के चाहनुहुन्छ भन्दाखेरि तिनीहरू कुरा, अरू चाहिँ धार्मिकता चाहनुहुन्छ। हामी एकदम धार्मिकतामा हिँडेको परमेश्वर चाहनुहुन्छ भने एउटा कुरो। अर्को चाहिँ नम्रता चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ हामी चाहिँ अभिमानी घमण्डी नहौँ, हामी परमेश्वरको अघि उहाँको अघि हिँडौँ, नम्र भएर हिँडौँ, हामीहरू अभिमानी नहौँ। तेस्रो कुरो चाहिँ हामी अरूलाई दया देखाउने, कृपा देखाउने, करुणा देखाउने त्यस्तो खालका क्रिस्चियनहरू बनाऊ। यसकारण परमेश्वर हामीबाट त्यो चाहनुहुन्छ है। अनि यो सबै हामी आफै गर्न सक्दैनौँ। अब त्यतिको कोसिस गरेर पनि हुँदैन, तर हामी प्रभुलाई धन्यवाद गर्छौँ। परमेश्वर हामीलाई पवित्र आत्मा दिनुभएको छ, न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा। अनि परमप्रभुले भन्नुभएको छ मानुषिक बलले मानुषिक शक्तिले हुँदैन। हामीले जतिकै कोसिस गरेर पनि हुँदैन प्रियहरू। हाम्रो क्रिस्चियन जीवन त कोसिसको जीवन होइन, हाम्रो क्रिस्चियन जीवन त विश्वासको जीवन हो। अनि हामी परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरले यीशुको कुरा हामीलाई दिइरहनुहुन्छ। अनि परमेश्वरले यीशुको कुरा हामीलाई दिइरहनु भएको कारणले हामी जहिले पनि प्रभुको महिमाका लागि आशिषमय जीवन जिउन सक्छौँ, धार्मिकताको जीवन जिउन सक्छौँ, हामीहरू नम्रताको जीवन जिउन सक्छौँ, हामीहरू साथै करुणामय अरूलाई करुणा दिने जीवन हामी जिउन सक्छौँ। त्यो चाहिँ पवित्र आत्माद्वारा नै हुन्छ। अनि पवित्र आत्माले तपाईँलाई यो दिनुहुन्छ। हामी यदि प्रभुको सँगसँग हिँड्यौँ, अनि पवित्र आत्माको सँगसँगै हिँड्यौँ भनेदेखि हामी यसबाट पुग्छौँ। अनि परमेश्वरबाट यही कुरो चाहनुहुन्छ हामीले। यस कारण अरू कुरो परमेश्वर दिने होइन, अरू कुरो दिने होइन, त्योभन्दा पनि अझ बढी यी कुराहरू चाहिँ हामी परमेश्वर दिउँ। अनि परमेश्वर आफ्नो जीवनमा आफ्नो महिमा हामीलाई देखाउँ, अरूलाई देखाउँ। अनि हाम्रो जीवन चाहिँ एकदमै आशिषमय जीवन भएको होस्। आउनुहोस् सानो प्रार्थना गरौँ। प्रभु अहिले सुनेका यी वचनहरूमा तपाईँको आशीर्वाद रहेको होस्। हामी यही बिन्ती चाहन्छौँ प्रभु, यस्ता कुराहरू पवित्र आत्माद्वारा तपाईँले हामीलाई अझ राम्ररी बुझाउनुहोस्। कतिवटा कुराहरू मैले बताउन सकिनँ, बुझाउन सकिनँ, मसित शब्द पनि भएन, मैले जानिनँ पनि कसरी। पवित्र आत्मा तपाईँ आफैले नै दिनुहोस्। अनि मेरा भाइ बहिनीहरू यी कुराहरू तपाईँ आफैले नै बताइदिनुहोस्, बुझाइदिनुहोस्। परमेश्वर हामीबाट के चाहनुहुन्छ हामी बुझ्न सकौँ, त्यो परमेश्वरलाई हामी दिन सकौँ। अनि परमेश्वर पिताको महिमा हाम्रो जीवनमा प्रकट भएको होस्। धन्यवाद गर्छु पिता, हामीसँग रहनुभयो, राम्रो सम्पत्तिमा राम्रो मौका दिनुभयो। प्रचारिएको वचनमा तपाईँको आशिष रहेको होस् प्रभु येशू ख्रिस्टको नाममा, आमेन। आमेन। धेरै धन्यवाद गुरुबालाई, एकदमै सान्दर्भिक तरिकाले मिठो तरिकाले हामीलाई वचनबाट हामीलाई सिकाइदिनु भयो, बताइदिनु भयो। यो हाम्रो लागि ठुलो सौभाग्य हो। गुरुबा जस्तो एकदम प्रभुका दासले आज हाम्रो बिचमा यसरी भनौँ
परमेश्वरको वचनमा उत्साहित गराउनु हाम्रो लागि एकदमै आदरणीय कुरो हो। हामी एकदमै खुसी छौँ। परमेश्वरलाई धन्यवाद, गुरुबालाई धेरै धन्यवाद। अब हामी गुरुबाको लागि केही प्रार्थना गरिदिन्छौँ र उहाँलाई विशेष हामी धन्यवाद त दिन्छौँ र परमेश्वरमा आशिष हामी पनि उहाँको लागि प्रार्थना गरिदिन्छौँ। प्रार्थना गरौँ र उहाँकोलाई धेरै लामो आयु दिनुभएको होस्, लामो आयुको साथमा सुस्वास्थ्यको जीवन दिनुभएको होस् र स्वास्थ्यसँगले हाम्रो बिचमा यसरी लामो समयसम्म प्रभुको वचनको उहाँसँग सिक्ने, सुन्ने हामीले अवसर मिलोस्। म त लाग्छ हाम्रो नेपालीहरूको लागि उहाँ बिलिग्राम हुनुहुन्छ र हामी उहाँलाई सधैँ नै हाम्रो बिचमा रहेको हामी हेर्न चाहन्छौँ र हामी सबैले मिलेर उहाँलाई हामी प्रार्थना गरौँ र अन्तिममा प्रार्थनाको अन्त्य हाम्रो आदरणीय गुरुबा फिलोमन छेत्रीज्यूले उहाँले गरिदिनुहुनेछ र उहाँको भनौँ यो उहाँको सुस्वास्थ्यको लागि र उहाँको लागि हामी सबै मिलेर प्रार्थना गर्ने आउनुहोस् प्रार्थना गरौँ र अन्तिममा हाम्रो आदरणीय गुरुबा डाक्टर फिलोमन छेत्रीलाई म समय दिन्छु। उहाँले प्रार्थना उहाँको लागि गरिदिनुहुनेछ। हामी सबैले शिर नेउरा। परमपिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँका प्रिय दास जसलाई तपाईँले आफ्नो रगतले किन्नु भएको मात्रै होइन तर जीवनभरि तपाईँले प्रयोग गर्दै आउनुभएको छ, पास्टर रोबर्ट कार्थक, जो हामी सबैको आदरणीय प्रभुजी व्यक्तित्व हुनुहुन्छ, जसले सम्पूर्ण नेपाली क्रिस्चियन जगतमा र संसारभरि नै प्रभुजी एउटा विशेष प्रकारले प्रभुजी एउटा छाप छोड्नु भएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज बेलुकी प्रभु यो समयमा कति ठाउँ बिहान दिउँसो पनि हुनसक्छ, संसारभरि रहेका तपाईँका मानिसहरूको बिचमा यो विशेष प्रभुजी वचनको सेवा उहाँले गर्नुभयो अनि यो एकदमै आशिषमय भएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी उहाँको प्रभुजी सम्पूर्ण जीवनको लागि प्रभुजी विशेष गरिकन असल स्वास्थ्यको लागि, स्वर्गीय स्वास्थ्यको लागि तपाईँको कृपाको हात उहाँमाथि रहनका लागि हामी तपाईँसँग प्रार्थना गर्छौँ। उहाँलाई लामो आयु दिएर हामी सबैलाई आशिषित गरिराख्नुहोस्। हामी यही प्रार्थना र अन्तर्विन्ती तपाईँसँग टक्राउँछौँ। जुन वचन आज आएको छ त्यो वचन हामी सबैको हृदयमा गढेको छ प्रभुजी, निश्चय नै हामी सबैले त्यसलाई याद गर्नेछौँ र तपाईँको इच्छालाई हामी खोज्नेछौँ, किनभने तपाईँले चाहनु भएको कुरा जब हामी बुझ्छौँ तब मात्रै प्रभुजी हामी तपाईँको नाउँलाई उच्च पार्न सक्छौँ र तपाईँ प्रभुबाट भएको बोलावटलाई हामी पुरा गर्न सक्छौँ। यसकारण हे पवित्र परमेश्वर पिता, तपाईँको दासलाई प्रभुजी, उहाँको परिवारलाई, उहाँको मण्डली संस्था प्रभुजीलाई पनि तपाईँको हातमा एकपल्ट समर्पण गर्छौँ। तपाईँले एकदमै स्वर्गीय स्वास्थ्य दिएर उहाँलाई राख्नुहोस् र अझै धेरै लामो आयु दिएर प्रभुजी उहाँलाई तपाईँको महिमा गर्नको लागि सहायता गर्नुहोस् र उहाँसँगै मिलेर हामी पनि तपाईँको महिमा गर्न सकौँ। आज जतिजना प्रभुजी यो जुममा प्रभुजी अनलाइनमा जोडिएर उहाँको वचनलाई सुन्ने मौका पाएका छौँ, हामी सबैलाई पनि त्यसरी नै तपाईँले प्रयोग गर्नुहोस् अनि तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको आशिषको लागि। प्रभु येशू ख्रिस्टको प्रिय अनि पवित्र नाउँमा परमेश्वर पिता यो प्रार्थना माग्दछौँ, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। धेरै धन्यवाद हाम्रो डाक्टर फिलोमन छेत्री गुरुबालाई प्रार्थना गरेर हामीलाई आशिषित गर्नुभएको छ। आशा छ हाम्रो गुरुबा हाम्रो बिचमा धेरै लामो समय रहेर हामीलाई आशिषित बनाउनु हुनेछ र गुरुबाको अलिकति अब भनौँ उहाँको उमेरको कारण उहाँलाई हामी बिदा दिन चाहन्छौँ। उहाँ चाहिँ आराम गर्नुहुन्छ र हामी सबैले उहाँलाई एकपल्ट हामी ताली बजाएर हामी धन्यवाद दिउँ। हामीले भर्चुअलबाट हामी तपाईँ सम्पन्न दिन सक्नुहुन्छ र तपाईँले ताली सबैले हामी ताली बजाएर हाम्रो गुरुबालाई हामी धेरै धन्यवाद दिन्छौँ। आशा गर्छौँ फेरि पनि हामी यसरी नै हाम्रो गुरुबालाई भेट्नेछौँ है त। गुरुबा जय मसीह। थ्याङ्क यू।